सामान्य सभामुख महोदय, सबैभन्दा पहिला आज जुन विषयमा हामी छलफल गर्दैछौँ, संविधानको जुन अनुसूचीमा हामी संशोधन गर्दैछौँ, त्यसका निमित्त सम्पूर्ण देशवासीहरूसँगै देशका सबै नागरिकहरूसँगै म आफूले पनि खुसी साट्न चाहन्छु, गर्व गर्न चाहन्छु। मेरो विश्वास छ सभामुख महोदय, आजको दिनलाई नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। आजको दिन जसले नेपाललाई चिन्न चाहनेछ, बुझ्न चाहनेछ, उसले पनि आजको दिनलाई याद गर्नेछ। त्यस अर्थमा आज हामीहरू एउटा ऐतिहासिक दिनमा उपस्थित छौँ र ऐतिहासिक अभिभारा सम्पादन गर्नका लागि अग्रसर छौँ भन्ने मेरो ठम्मै छ सभामुख महोदय। इतिहासले सायद हाम्रो यो पुस्ताका काँधमा एउटा अभिभारा छाडेको थियो। सुगौली सन्धिले निर्धारण गरेको सिमाना, जस अन्तर्गत महाकाली नदी, काली नदीदेखि पूर्वको भूभाग नेपालको थियो, त्यो भूभागको निश्चित खण्ड अतिक्रमित हुनु पुग्यो। खास गरी लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र अतिक्रमित हुनु पुग्यो। त्यो अतिक्रमित क्षेत्रमा हामीले हाम्रो दाबी स्थापित गर्ने र त्यो नेपालको भूमि हो भनेर सार्वभौम संसदले संविधानमै व्यवस्था गर्ने त्यो ऐतिहासिक क्षणमा हामी छौँ। साथीहरूले छलफलका क्रममा विभिन्न कोणबाट चर्चा गर्नुभएको छ। मलाई लाग्दछ हामीले इतिहासले यो पुस्तालाई, हामीलाई यो युगीन अभिभारा सुम्पिएको थियो र हामीले त्यो अभिभारा पुरा गर्दैछौँ। नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नका लागि हामी अग्रसर हुँदैछौँ भन्ने हिसाबले नै यो विषयलाई लिनुपर्दछ भन्ने म ठान्दछु। यो ऐतिहासिक काम सम्पादन गर्नका लागि, यो ऐतिहासिक अभिभारा पुरा गर्नका लागि खास गरिकन नेपाल सरकारले, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नेपाल सरकारले जुन प्रकारको अग्रसरता लियो, नेपालको नक्सा सच्याउने र प्रकाशित गर्ने जुन निर्णय गर्यो, तदनुकूल संविधानको अनुसूची 3 मा अङ्कित निशान छाप र त्यहाँ रहेको नेपालको नक्सालाई पनि अद्यावधिक गर्ने हिसाबले संविधान संशोधनको प्रस्ताव सदन समक्ष प्रस्तुत गरेर सिङ्गो राष्ट्रलाई जसरी साथमा लिएर अगाडि बढ्ने अठोट गर्यो, सङ्कल्प गर्यो, पहल कदमी लियो र जसका वरिपरि आज सिङ्गो राष्ट्र गोलबन्द भएको छ, यो अग्रसरताका लागि, नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने यो युगीन अभिभारा पुरा गर्नका लागि सिङ्गो राष्ट्रलाई, सबै राजनीतिक दलहरूलाई, सबै तहका जनप्रतिनिधिहरूलाई र सम्पूर्ण नेपालीलाई साथमा लिएर यो युगीन अभिभारा पुरा गर्ने अभियानको नेतृत्व गरेकोमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, नेपाल सरकारलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु र बधाई भन्न चाहन्छु। सभामुख महोदय, यस बीचमा हामी एकातर्फ यो भूमिमा, अतिक्रमित भूमिमा हामीले हाम्रो हक स्थापित गर्छौँ भनेर त्यसतर्फ दहरा र गहकिला कदमहरू चाल्दै थियौँ। त्यही बिचमा मानिसहरू आशंका पनि गर्दै थिए। आशंकाको जवाब व्यवहारबाट दिनु वाञ्छनीय हुन्थ्यो। स्वाभाविक रूपमा हामी आशंकाका पछाडि होइन, आशंकालाई व्यवहारबाट जवाब दिने हिसाबले, हाम्रो भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने हिसाबले, अतिक्रमित भूमिमा नेपालको हक स्थापित गर्ने हिसाबले, संवैधानिक कानुनी रूपमा समेत पनि हक स्थापित गर्ने हिसाबले हामीहरू अग्रसर भयौँ र आजको यो बिन्दुमा आइपुगेका छौँ भन्ने मलाई लाग्दछ सभामुख महोदय। जहाँसम्म यो निर्णय छ, कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रको भूमि, अतिक्रमित भूमिमा नेपालको हक स्थापित गर्ने
जुन कदम हामीले चाल्दैछौँ, एकछिनपछि हामीहरू मतदानको प्रक्रियाद्वारा संविधान संशोधन गर्दैछौँ र त्यसलाई संवैधानिक रूपमा संस्थागत गर्दैछौँ। यो निर्णय सभामुख महोदय यो कसैका विरुद्धको निर्णय होइन। कतिपय मानिसहरूले के भन्ने गर्छन् भने नेपालको यो निर्णयले छिमेकीसँगको सम्बन्ध, विशेष गरी भारतसँगको सम्बन्ध, नेपालको सम्बन्ध बिग्रिनेछ भन्ने कोडबाट पनि टिप्पणी गरेको म सुन्छु। सभामुख महोदय, हाम्रो यो निर्णय कसैका विरुद्धमा छैन, यो नेपालको पक्षमा छ। नेपाल नेपालको पक्षमा उभिँदा, नेपाल नेपालको स्वतन्त्रताको पक्षमा उभिँदा, सार्वभौमसत्ताको पक्षमा उभिँदा, भौगोलिक अखण्डताको पक्षमा उभिँदा छिमेकी मित्र राष्ट्रको दिल दुख्छ, उनीहरू चाहिँ सँगको सम्बन्ध बिग्रिन्छ भनेर लघुतावासबाट निर्देशित हुने होइन। हामीले यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्दछ कि हामीले हाम्रो भूमिमा हाम्रो अधिकार स्थापित गरेर जाँदा नै वास्तवमा दुईटा छिमेकी राष्ट्रसँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि जान सक्छ भन्ने त्यो आत्मविश्वास बोकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसर्थ यो छिमेकीसँगको सम्बन्ध बिगार्नका लागि होइन, हामीले हाम्रो भूमिमाथिको हाम्रो हकलाई साबित गरेर छिमेकीसँगको असल सम्बन्धलाई नयाँ उचाइबाट अगाडि बढाउनका लागि हामी यो कदम चाल्दैछौँ। त्यसर्थ यो कदमबाट लघुतावास लिने होइन, एउटा गर्वबोधका साथमा हामी यो नयाँ उचाइमा, नयाँ तथ्यमा, नयाँ सच्चाइमा उभिएर छिमेकीसँगको सम्बन्धलाई अगाडि बढाउन सक्दछौँ भन्ने त्यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, नेपाल कहिल्यै पनि पराधीन रहेन। नेपाल सधैँ स्वतन्त्र स्वाधीन राष्ट्रको रूपमा रहिरहेको हो। एउटा कालखण्डमा हाम्रो केही भूमि अतिक्रमित हुनु पुग्यो, त्यो अतिक्रमित भूमिलाई हाम्रो हक स्थापित गर्दैछौँ र नेपालको स्वतन्त्रतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको भौगोलिक अखण्डतालाई नयाँ उचाइबाट सुदृढ तुल्याउँदै अगाडि बढ्दैछौँ र यसले छिमेकीसँगको सम्बन्धलाई र अन्तर्राष्ट्रिय सम्बन्धलाई हामी नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छौँ र सक्छौँ भन्ने सन्देश पनि आजको दिनले दिनेछ भन्ने मेरो विश्वास छ। सभामुख महोदय, केही सामान्य प्रसङ्गहरू पनि यहाँनिर उठेका छन्। सभामुख महोदय, महाकाली नदीको सिमानाका प्रसङ्गमा उठेको छ, महाकाली सन्धिको पनि चर्चा भएको छ। सभामुख महोदय, महाकाली सन्धिका बेलामा जुन खालको पदावलीको प्रयोग भयो, महाकाली नदीको अधिकांश भाग सीमा नदी भनेर जुन खालको पदावलीको प्रयोग भएको छ, यसको अर्थ के हो भने सभामुख महोदय, महाकाली नदीदेखि पूर्व भारतको भूभाग छ भन्ने होइन। सभामुख महोदय, महाकाली नदीदेखि पश्चिम पनि नेपालको भूभाग छ भन्ने कुरालाई यो चाहिँ महाकाली सन्धिमा अङ्कित गरिएको त्यो पदावलीले प्रतिनिधित्व गर्दछ भन्ने मेरो बुझाइ हो। सभामुख महोदय, हामी सबैलाई थाहा छ महाकाली नदीदेखि पश्चिम पनि दोधारा चाँदनी छ र दोधारा चाँदनी नेपालको भूभाग हो भन्ने कुरा स्पष्ट छ। त्यसर्थमा हामीले कुनै पनि प्रकारको दुविधा राख्नु हुँदैन। महाकाली अधिकांश भूभागमा महाकाली नदी सीमा नदी हो भन्नुको अर्थ महाकाली नदीदेखि पूर्वमा भारतको भूभाग छ भन्ने होइन, महाकाली नदीदेखि पश्चिममा पनि नेपालको भूभाग छ भन्ने सच्चाइलाई त्यहाँ अङ्कित गरिएको। त्यसर्थमा त्यो सन्धिमा अङ्कित अभिव्यक्तिलाई पनि अन्यथा अर्थमा बुझ्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, प्रसङ्ग आएको छ, कागजमा लेखेर मात्रै, कागजमा कोरेर मात्रै, नक्सा बनाएर मात्रै भूमि प्राप्त हुँदैन। सभामुख महोदय, नक्सा नबनाइकन पनि हुँदैन। म मान्दछु नक्सा बनाएर मात्रै भूमि प्राप्त हुँदैन, तर नक्सा नबनाइकन पनि हुँदैन। हामीले गुमेको अतिक्रमित भूमि प्राप्त गर्नका लागि एउटा सही समयोचित र सङ्गठित प्रयास गरेका छौँ। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर प्रभावकारी कदम चालेका छौँ। मलाई लाग्छ आज हामी सिङ्गो राष्ट्र जसरी नक्सा गुमेको भूमि समेत अङ्कित गरेर नेपालको नक्सा प्रकाशित गर्ने क्रममा एकताबद्ध भएको छ, तदनुकूल संविधान संशोधन गर्ने र संविधानको अनुसूची परिमार्जन गर्ने प्रश्नमा सिङ्गो राष्ट्र एकताबद्ध भएको छ। यो सिङ्गो राष्ट्रको एकताको बलमा सबै राजनीतिक दलहरू, सबै मान्य सदस्यहरू र आम नागरिकहरूको एकताको बलमा हामीले गुमेको अतिक्रमित भूमि हामीले प्राप्त गर्नेछौँ। नक्सा मात्रै होइन, हामी सही ढङ्गले कदम चाल्दा, सुविचारी ढङ्गले कदम चाल्दा हामीले चाहिँ नक्सा मात्रै प्रकाशित गरेर रहने छैनौँ, अतिक्रमित भूमिलाई पनि हामी प्राप्त गरी छाड्नेछौँ भन्ने त्यो आत्मविश्वास बोकेर आज हामीहरू यहाँबाट यो बैठक कक्षबाट निस्कनु पर्दछ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, त्यसकारण यो नक्सा परिमार्जनको प्रश्न होइन, अतिक्रमित भूमि प्राप्त गरी छाड्ने सङ्कल्पको प्रश्न हो। हामी नक्सा परिवर्तनबाट
नक्सा परिमार्जनबाट अगाडि बढ्दै अतिक्रमित भूमि प्राप्त गर्न समर्थ हुनेछौँ। आम जनताको साथ समर्थनको बलमा हामीले यो काम गरी छाड्नेछौँ भनेर त्यो अठोट त्यो सङ्कल्प यो सदनले गर्नुपर्दछ। सभामुख महोदय, जहाँसम्म शक्तिको सन्दर्भ छ, सभामुख महोदय, आजको दुनियाँमा शक्ति र सत्यका बीचमा जब सङ्घर्ष हुन्छ, जहिले शक्तिले सत्यलाई पछ्याउनु अपरिहार्य हुन्छ। हामी कसैसँग पनि शक्तिको बलमा लड्ने हामी यो मानसिकतामा छैनौँ। हामी सच्चाइ इतिहासका तथ्यहरूलाई टेबलमा राखेर, ऐतिहासिक तथ्यहरूलाई टेबलमा राखेर वार्ता गर्ने, वार्ताका माध्यमबाट समस्याको समाधान गर्ने त्यो पक्षमा छौँ। त्यसर्थमा हामीसँग इतिहासका यस्ता जबरजस्त तथ्यहरू छन्, यस्ता जबरजस्त सत्यहरू छन्। त्यो सत्यको त्यो तथ्यको जगमा उभिएर टेबलमा हुने, संवादमा हुने, छलफलका क्रममा हामीले हाम्रो हक स्थापित गर्न समर्थ हुनेछौँ। त्यसर्थमा हामी राष्ट्रको आकार सानो छ कि ठुलो, जनसङ्ख्या ठुलो छ कि सानो भन्ने आधारमा होइन, हामी सच्चाइको समीपमा छौँ कि छैनौँ, हामीले सत्यको प्रतिनिधित्व गर्छौँ कि गर्दैनौँ, हामीले तथ्यको प्रतिनिधित्व गर्छौँ कि गर्दैनौँ, हामी हाम्रो अभियानमा सफल हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा अन्तिम रूपमा त्यसले निर्क्योल गर्ने हो। सभामुख महोदय, हामी सत्यको जगमा उभिएर अगाडि बढेका छौँ। ऐतिहासिक तथ्यले यो भूमि नेपालको हो भन्ने कुरा प्रमाणित गर्दछन्। त्यस अर्थमा यो भूमि प्राप्त गरी छाड्नेछौँ। त्यस अर्थमा आज हामी नक्सा परिमार्जन गरेका छौँ। आज हामीले संविधान संशोधन गरेर अनुसूची 3 मा नेपालको परिमार्जित नक्सा अङ्कित गर्दैछौँ। यो नक्सा अङ्कित गर्ने मात्रै अभियान होइन, अतिक्रमित भूमि प्राप्त गरी छाड्ने हाम्रो अभियान हो। त्यो अभियानको एउटा ऐतिहासिक क्षण आज हो र हामी आजपछि पनि जसरी नक्सा प्रकाशित गर्ने सन्दर्भमा, संविधान संशोधन गर्ने सन्दर्भमा हामी एकताबद्ध छौँ, यो जमिन प्राप्त गरी छाड्ने सन्दर्भ पनि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्दछ। त्यस हिसाबले हामीहरू सबै एकताबद्ध भएर अगाडि बढौँ र यो भूमिमा नेपालको हक साँचो अर्थमा स्थापित गरी छाडौँ। यो समेत पनि सबै मान्य सदस्यज्यूहरूसँग हार्दिक रूपमा अनुरोध गर्दै, सबै राजनीतिक दलहरूसँग यस रूपमा अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।